राष्ट्रीय स्वतन्त्र पार्टीले सरकारमा जाने मनस्थिति बनाएको बुझिएको छ। अहिलेकै अवस्थामा कुनै पनि हालतमा सरकारमा जान नसकिने बताउँदै आएको रासोपाले सरकारका न्यूनतम साझा कार्यक्रमको पुनर्लेखन र आफूहरूको चाहना अनुसारका मन्त्रालय पाएको खण्डमा सरकारमा जाने मनस्थिति बनाएको हो। सरकारलाई दिएको समर्थन नै रासोपाले फिर्ता लिन सक्ने सो पार्टीका सभापति रवि लामिछानेले बताइरहेका बेला पार्टीका महामन्त्रीदेखि लिएर अन्य केही नेताहरू सरकारमा जानुपर्ने पक्षमा देखिएका छन्। प्रतिपक्षमा बसेर भन्दा सरकारमा गएर जनताका पक्षमा काम गर्न सकिने भन्दै उनीहरूले पार्टी सभापति रवि लामिछानेलाई सरकारमा जाने माहौल तयार गर्नका लागि आग्रह गर्न थालेको बुझिएको छ। शुक्रबार मात्रै पार्टी सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य पदको शपथ लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिलेकै अवस्थामा आफूहरू सरकारमा जाने सोचमा नरहेको बताएका छन्। पुस 10 को सहमतिपछि बनेको सरकारमा आफूहरू एजेन्डाका आधारमा सहभागी भएको बताउँदै उनले त्यति बेला सरकारका न्यूनतम साझा कार्यक्रममा रहेको भ्रष्टाचार छानबिन गर्ने विषय अहिले हटाइएकोमा आफूहरू आश्चर्यचकित भएको बताएका थिए। भ्रष्टाचारका विषयमा अन्य दलहरूको सोच नै फरक रहेको भन्दै उनले अन्य दलहरू भ्रष्टाचार संरक्षण गर्ने र आफूहरू अन्त्य गर्ने लाइनमा रहेकाले कुरा नमिलेको दावी गरेका थिए। तर भ्रष्टाचार अन्त्यका लागि जुनसुकै कालखण्डका भ्रष्टाचार छानबिनका लागि सत्तारूढ दलहरू न्यूनतम साझा कार्यक्रममा नै त्यो मुद्दा समावेश गर्न तयार भएको खण्डमा सरकारमा जानुपर्ने पक्षमा रासोपाका अन्य नेताहरू देखिएका छन्। पार्टी सभापतिलाई सरकारमा जाने कुरामा सहमत गराउनका लागि महामन्त्री मुकुल ढकाल लगायतका नेताहरू लागेको रासोपाका एक नेताले जानकारी दिए। उनका अनुसार यसअघि रासोपाले पाएका मन्त्रालय र थप अर्को एउटा मन्त्रालय पाएको अवस्थामा सरकारमा जाने मुडमा पार्टी सभापति रवि लामिछाने समेत रहेका छन्। यसअघि रासोपाले 3 मन्त्री र 1 राज्यमन्त्री पाएको थियो। गृह तथा उपप्रधान, शिक्षा, श्रम तथा रोजगार र स्वास्थ्य राज्यमन्त्री रासोपाको भागमा परेको थियो। अहिले थप अर्को एउटा मन्त्रालयका लागि रासोपाले लबिङ गर्नुपर्ने र अर्को एउटा मन्त्रालय पाएको खण्डमा सरकारमा जानुपर्ने रासोपाका केही नेताहरूको भनाइ छ। उपनिर्वाचनबाट रासोपाले संसदमा थप 1 सिट बढाएको अवस्थामा अहिलेको जनमतको सम्मान ठूला दलहरूले गर्दै रासोपालाई थप अर्को मन्त्रालय दिनुपर्ने उनीहरूको तर्क छ। नेपाली काङ्ग्रेस परित्याग गरेर रासोपा प्रवेश गरी तनहुँ 1 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन प्रधानमन्त्री तयार रहेको अवस्थामा रासोपा सरकारमा सहभागी हुन सक्ने बुझिएको छ। अर्थ र गृहसहितका मन्त्रालय सम्हाल्न पाउँदा रासोपाले जनताको अपेक्षा अनुसारको काम गर्न सक्ने आकलन त्यो पार्टीका केही नेताहरूले गरेका छन्। तर अर्थ र गृह जस्ता पावरफुल मन्त्रालय नै रासोपालाई दिने विषयमा सत्ता समीकरणमा सहभागी दलहरूबीच कुरा मिल्न सक्ने सम्भावना भने अत्यन्तै कम देखिन्छ। अहिले अर्थ नेपाली काङ्ग्रेसको भागमा र गृह माओवादी केन्द्रको भागमा परेको छ। सत्ता सहयात्री दलहरूका भागमा परेका महत्त्वपूर्ण मन्त्रालय नै रासोपालाई जिम्मा लाउँदा सत्ता समीकरण नै फेरबदल गर्नुपर्ने र त्यो सम्भावना नरहेको माओवादी केन्द्रका एक नेताले बताए। तर माओवादी केन्द्रबाट मन्त्री बनेका सुदन किराँतीले भने रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर भए पनि सरकारमा सहभागी गराउनु पर्ने शुक्रबार मात्रै बताएका थिए। रासोपा सभापति रवि लामिछानेले सांसद पदको शपथ लिएकै दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं माओवादी नेता सुदन किराँतीले रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने बताएका हुन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री किराँतीले लामिछानेलाई जनताले लोकप्रिय मत दिएका कारण उनलाई रोजेको मन्त्रालय दिन प्रधानमन्त्री तयार हुनुपर्ने बताएका थिए। जनताले रवि लामिछानेलाई लोकप्रिय मत दिएको भन्दै उनले जनमतको सम्मान गर्नका लागि पनि रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने बताएका थिए। त्यसका लागि आफूले त्याग गर्नुपर्ने भए जस्तो सुकै त्याग गर्न तयार रहेको उनको भनाइ थियो। माओवादीका मन्त्रीको यो भनाइ सार्वजनिक भएपछि रासोपा नेताहरू उत्साहित भएका हुन्। माओवादी मन्त्री सुदन किराँतीको त्यो बोली प्रधानमन्त्री प्रचण्डकै बोली भएको भन्दै उनीहरू यही समयमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीसँग मन्त्रालयको बार्गेनिङ गर्नुपर्ने पक्षमा देखिएका छन्। रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर पार्टी सभापतिले चेतावनी दिइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तर्सिएको र यस्तो अवस्थामा गृह अर्थसहितका मन्त्रालय माग्दा पनि प्रधानमन्त्री प्रचण्ड रासोपाका पक्षमा उभिन सक्ने उनीहरूको बुझाइ छ। यस्तै किसिमको अस्थिरता रहने र एउटा गन्दीका लागि हुने भयो भने
डेलिभर गर्न नसक्ने अवस्था आयो भने त्यसरी गर्नु त्यो अभ्यास गर्नुको म पुग्दिनँ। सम्भावनाहरू रहन्छन् होला तर त्यो सम्भावनाको खोजी चाहिँ हामी गर्दैनौँ। स्वाभाविक रूपमा हामीले सोचे जस्तो हामीले परिकल्पना गरे जस्तो आफैले गर्न सक्ने वातावरण बन्यो भने बेग्लै कुरा होला। जस्तो कि उदाहरणको लागि हामीले एकचोटि भनेका पनि थियौँ कि सबैजनालाई भाग लगाएर मन्त्रीमण्डल बनाउनु भन्दा ठिक छ 13 मन्त्रीमण्डल मात्र बनाऊ, रासोपाले मात्र सरकार बनाओस्, अरूले समर्थन गरौँ। त्यस्तो अवस्थामा सबैजना तयार भयो भने सकिन्छ, गर्न सकिन्छ, हामी डेलिभर गर्न सक्छौँ भन्ने एउटा एउटा अवधारणा, विभिन्न अवधारणा मध्येको एउटा आइडियामा डिस्कस गर्दा एउटा यस्तो अवधारणा हुन सक्ला। त्यस्ता परिस्थितिहरू विशेष भयो र हामीले काम गर्न सक्ने वातावरण भयो, अस्थिरता भएन भने त्यसमा छलफल गर्न त सकिएला, तर अहिले हामी त्यो सम्भावनाको खोजी अथवा त्यो गेमतिर चाहिँ दौडेको छ। तपाईँ अलिक बढी कम्फर्टेबल चाहिँ काङ्ग्रेससँग भन्दा एमालेसँगको गठबन्धनमा हुनुहुन्छ वा एमालेसँग भन्ने छ तपाईँको चाहिँ यसमा चाहिँ बढी के हो? तपाईँ त्यसमा एमालेसँग अलिक निकट रहेर जाने चाहनुहुन्छ? छैन छैन, त्यस्तो कुनै पनि त्यो एकदमै गलत भाष्य हो। त्यो कहीँ गएछ भने पनि म त्यसलाई एकदमै खण्डन पनि गर्न चाहन्छु, त्यो गलत भाष्य हो। हामी आफैसँग मात्र कम्फर्टेबल छौँ। हाम्रो दृष्टिकोणमा अहिले भएका सबै राजनीतिक दलहरू लगभग सबै समान नै हुन्, हामीले कुनै फरक देखेको छैन। त्यसले गर्दाखेरि अब हिजो सरकारमा रहिरहँदाखेरि त्यस्तो किसिमको आक्षेप पनि आएको थियो, अलिकति बढी एमालेसँग टाँसियो कि भन्ने कुरा आएको थियो। तर तपाईँलाई थाहा छ, सबभन्दा पहिला मन्त्रीहरू फिर्ता बोलाउने दल नै हाम्रो, फेरि त्यसपछि हामीले एमाले अघि सारेका राष्ट्रपतिको उम्मेदवारलाई भन्दा त्यतिखेर अहिले सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। त्यस पछाडि पनि फेरि गएर सत्ता गठबन्धनमा हामी रहेनौँ। हामीलाई चाहिँ संविधानको मर्म बमोजिम महिला उपराष्ट्रपति भइदिए हुन्थ्यो भन्ने लागेको हुनाले हामीले जनमतलाई भोट हाल्यौँ। त्यो एउटा भाष्य भनिएको मात्र, हामी कोही कतै कसैसँग टाँसिने अथवा कोही प्रति सद्भाव सबैसँग छ, एजेन्डाका आधारमा सहकार्य सबैसँग हुन सक्ला, तर कुनै राजनीतिक दलप्रति हामी अलिकति झुकाव भएको भन्ने चाहिँ सत्य होइन। अब यथास्थितिमा मन्त्रालय जाने भन्ने कुरा त विषय होइन, धेरै कुरा मिल्नुपर्छ। किनभने मुलुकको दूरगामी विकासका लागि, हितका लागि हेरेर अथवा स्थिरताका लागि हेरेर गर्नुपर्ने निर्णय सामान्य निर्णय होइन। जुन ढङ्गले सरकार अगाडि बढेको छ यी सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि त्यतातिर सम्भावना धेरै कम छ, असाध्यै न्यून सम्भावनाको कुराहरू हो। यद्यपि छलफलहरू गर्नुपर्ने अवस्था त रहन्छ नै रहन्छ, हामी छलफल गरेर निर्णय त गर्छौँ, तर तपाईँले इङ्गित गर्नुभएको कुरा मन्त्रालय जाने अहिले जाने त्यो चाहिँ हाम्रो विषय होइन। किन जाने त्यो महत्त्वपूर्ण हो, जाने ठुलो कुरो चाहिँ होइन। हस् धन्यवाद साथी, धन्यवाद साथी।